सो वाट्स अप एभ्रीवन, वेलकम टु ब्याक अनदर न्यू ब्लग। सो तपाईँहरूले आजको ब्लगमा स्वागत छ होइन। आज यस्तरी ब्याग स्याग बोकेर गइरहेको छु म इन्डियातिर, होइन म इन्डियातिर इन्डिया जान होइन, म त बाउटर पारि गइरहेको छु फेरि साँझ घर फर्किने तरिकाले, होइन रोडमा हिँडिरहेको छु। अटो सटो छैन र बाइक नै छैन मसँग, त्यही भएर रोडमा हिँडिरहेको छु म। अनि पछाडि घाम लागिरहेको होला टाट्टै। हाम्रो यहाँदेखि इन्डियातिर बाउटर पारि जानु त्यस्तो केही लाग्दैन होइन, प्रुफ सुरुफ कसैले केही खोज्दैन। मलाई लाग्दैछ अटो आइरहेको छ सायद, नभन्दै अटो आइरहेको छ। सो म अटोमा बस्छु, अब बाँकी कुराहरू तपाईँले पछि भन्छु। भिडियो पुरा हेर्नुहोस् र आजको ब्लग खतरनाक हुनेछ होइन। सो मैले बसै पाएन न त अटो पाएँ होइन, यत्तिकै हिँडिरहेको छु अघिदेखि। अनि हाम्रो फुपाजुले फोन गर्नुभएको थियो, कहाँ पुग्यो भरे, म त भने मैले भने हिँडिरहेको छु भने, साइकल लिएर आउँदै हुनुहुन्छ ऊ त्यहाँ देखाउँछु है, साइकल कुदाइरहेछन् ऊ त्यहाँ हेर ऊ त्यहाँ। अटो आएन त, आइपुगेँ केटा हो आइपुगेँ। अब तपाईँ साइकलमा लिफ्ट लिएर जान्छु त कहाँ हो त। बस हो पन्जाब जाने यहाँदेखि लुधियाना होइन, अनि यो अफिस हो यो बसवालाको ब्लु हर्ट्सको। सो यो चाहिँ पलियाको लोकल बस अड्डा होइन, अनि यो चाहिँ मैले आफ्नो बाइकको सामानहरू किनेको छु, इन्जिन ओइल र क्लच प्लेटहरू। अनि यो पछाडि नास्ता गरिदिउँ भनेको, अनि हाम्रो मामा चाहिँ गाइबै भइदियो यहाँबाट, मसँग 10 रुपियाँ लिएर चुरट किन गर्छन् होइन। मान्छे खतरनाक, अहिलेसम्म 10-10 गरेर मेरो 40 रुपियाँ खाइसकेको छ भारू, त्यही पनि 60 रुपियाँ भइसक्यो नेपाली। अनि यो चाहिँ यहाँको लोकल बस स्ट्यान्ड हो यो,